अब प्राइम समाचारभित्र हामी संवादको क्रमलाई अगाडि बढाउँदैछौँ। विशेष गरी नेपालको राजनीतिमा नै हामी केन्द्रित रहनेछौँ र राजनीति समाजसेवाको परिभाषाभन्दा अहिले बाहिर गएको परिस्थिति रहेको छ। हामी यस्तो देशका बासिन्दा हौँ जहाँ राजनीतिलाई अहिले पछिल्लो समय पेसाको रूपमा बनाइदिएछ। नेताहरूको चरित्रमा स्वार्थ भरिएको परिस्थिति छ। व्यक्तिगत स्वार्थकै कारण नेपालका राजनीतिज्ञहरूको छवि धमिलो बन्दै गएको अवस्था रहेको छ। हाम्रो मुलुकमा राजनीतिक दल र नेताहरूको आचरण र छवि जस्तो बन्दैछ त्यसले मुलुकलाई विकास समृद्धितर्फ अग्रसर गराउने कुरामा नै त्यसले निर्धारण गर्ने गर्छ। यिनै कुराकानीमा हामी केन्द्रित हुनेछौँ। आज हामीसँग स्टुडियोमा राजनीतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। म उहाँलाई प्राइम समाचारमा स्वागत गर्छु। यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। आरामै हुनुहुन्छ? यहाँलाई बडा दशैंको पनि शुभकामना छ। धन्यवाद। तपाईलाई पनि धेरै धेरै शुभकामना। यो परिवारलाई धेरै धेरै शुभकामना। राजनीतिक विश्लेषकको यहाँलाई मैले एउटा परिचय गराएँ, तर मेरो यहाँ हातमा दुईवटा पुस्तक छन्। यहाँले सुरुमा आउँदै गर्दा भन्नुभयो लकडाउनको अवधिमा हैन, यहाँले लेख्नुभएका कुराहरू, यी दुईटा पुस्तक, एक महिनाको ग्यापमा तपाईँले दुईटा पुस्तक निकाल्नुभयो, प्याराडिजम शिफ्ट अनि नेपाल एट द वर्ज अफ क्यापिटलिजम भनेर। यो रातो रङ बनाउनु भएको छ क्या, मलाई यहीँबाट सोध्न मन लाग्यो। दुईटैको कभर रातो रङ राख्नु भएको छ, यसले केही कुराको अर्थ राख्छ? मलाई मनपर्ने कलर हो रेड कलर। चाहिँ परिवर्तनको सम्वाहक हो। नेपालको राजनीति बिग्रिया छ, नेपालको राजनीति धमिलो छ। नेपालमा राजनीति गर्ने मान्छेहरू, नराम्रा मान्छेहरूको समूहले नेपालको राजनीति गर्छ। उनीहरूबाट यो देशलाई मुक्ति चाहिएको छ, सम्पूर्ण किसिमको मुक्ति। राजनीति गलत ठाउँमा छ, यसलाई सच्याउनु छ। त्यसैले मैले रातो एकातर्फ मलाई मनपर्ने कलर पनि भयो र अर्कोतर्फ यसले चेन्ज, यो मेरो पुस्तकले अहिलेको जुन विकृत राजनीति छ, यो विकृत राजनीतिबाट देशलाई मुक्त गर्नुपर्छ। राजनीति भनेको व्यवसाय होइन, यो व्यापार होइन। राजनीति भनेको सेवा हो। सेवा हुनको लागि चाहिँ सेवकले जनतासँग लिन मिल्दैन, तर हाम्रा राजनीतिज्ञहरूले जनताबाट लिन्छन्। लिने बाचा गर्छन्, पुरा गर्दैनन्। एकदम लिन्छन्। के कुरोमा लिन्छन् भने जनताले दुःख गरेर जम्मा गरेको जुन ट्याक्स छ, त्यो ट्याक्स चाहिँ कसैलाई नसोधिकन आफैले भत्ता तोक्छन्। संसदमा मन्त्रीले आफ्नो तलब आफै तोक्छ, कसैलाई सोध्दैन। जनताको सम्पत्ति प्रयोग गर्दाखेरि इमान्दार मान्छेले सोध्छ, जनता हो, म तिम्रो सेवक हुँ, मलाई कति तलब दिन्छौ त भनेर सोध्नुपर्ने। यहाँ सोधिँदैन, यहाँ लुटिन्छ, जसलाई हामी इकोनोमिक्समा प्लन्डरिङ भनेर भन्छौँ। यो लुटपाट गर्ने शैलीले मान्छेलाई स्वाभाविक रूपमा एउटाको सम्पत्ति, विकासको लागि दिएको सम्पत्ति, मलाई त्यसले सेवा दिन्छ भनेर जम्मा गरेको जुन ट्याक्सको एमाउन्ट हो, त्यो ट्याक्सको एमाउन्ट यिनीहरू आफ्नो व्यक्तिगत प्रयोजनको लागि, आफूलाई बङ्गला बनाउनलाई, आफूलाई प्राडो पजेरो चढ्नलाई, आफ्नो परिवारलाई मनोरञ्जन गराउनको लागि, विदेशमा औषधि उपचार गर्नको लागि हैन, र अनेक किसिमका विदेशमा धन सम्पत्ति जम्मा समेत गर्न भ्याएका छन् यिनीहरूले। यस्तो अवस्थामा मैले नेपालको राजनीति चाहिँ इमोरल छ, अनैतिक छ। यो अनैतिकताबाट, अनैतिक राजनीतिबाट हामीले नेपालको राजनीतिलाई जोगाउनु छ। त्यसैले यसको सान्दर्भिकता रेड कलरको अलिकति त्यसमा जोड्नु हो। तर अब प्रसङ्ग के छ त यहाँभित्र? यो पुस्तकमा एउटा पुस्तक मात्र भएको भए म त्यसैमा केन्द्रित हुन्थेँ, हेर्नुहोस् होइन। दुईवटा तपाईँले यहाँ उपलब्ध गराउनु भएको छ। फेरि यो एक महिनाकै समयमा भएपछि तपाईँले निकाल्नु भएको, तत्काल अहिले निकाल्नु भएको समय सन्दर्भ मिलाएरै निकाल्नु भएको छ लकडाउनको समयमा। अब के कुरा यसमा विशेष जोड दिनु भएको छ? यहाँले अभिव्यक्त गर्नुभएको कुराहरू के छन्? यो नेपाल एट द भर्ज अफ क्यापिटलिजममा चाहिँ मैले फ्री सोइलको वकालत गरेको छु। नेपाल सदियौँदेखि गरिब मान्छे गरिबको गरिब नै भए, धनीको धनी नै भए, र नेपाल पटक पटक क्राइसिसमा परिरह्यो। पोलिटिकल ट्रान्जिसन भइरह्यो, केवस दिल्लीमा कन्फ्युजन मात्रै तयार भइरह्यो। जति दिल्लीमा भयो, जति अनसर्टेन्टी भयो, त्यत्तिकै विकर सेक्सनले सम्पत्ति लुज गर्छ र त्यो पैसा चाहिँ लुज गरेको पैसा चाहिँ धनीको हातमा जान्छ। नेपालमा धेरै लामो समयसम्म ट्रान्जिसन भइरहने र फ्रिक्वेन्टली चेन्जेस भइरहने पोलिटिकल चेन्जेसहरू, यसले के गर्यो भने नेपालको जुन पुवर सेक्सन छ, पुवर पिपुल छ, गरिब जनता, त्यसले चाहिँ सम्पत्ति लुज गरेको गर्यो र ह्यान्डफुल रिच पिपुलले त्यो गेन गर्यो। फलस्वरूप के भयो त भन्दाखेरि एक किसिमका जनता पुस्तौँ पुस्तादेखि गरिब भइरहे।
तिनको सम्पन्नता आएन र अर्को किसिमको मानिस इन्जोय गरेको गरे भए। त्यसैले मैले इनहेरिटेड प्रपर्टी दिनुपर्छ जनतालाई। जस्तै यो जमिन भनेको कसैको पनि प्राइभेट प्रपर्टी होइन। जमिन यो नेचरले जुन कुरो दिएको छ, जसले सबै प्रकृतिकै हो, एक्ज्याक्टली गड गिफ्टेड भनेर जसलाई भन्छौँ, त्यो इक्वली सबै मानवको लागि दिया हो। गडले समान रूपमा सबैलाई, भगवान देवताले त सबैलाई दिया छ। तर यहाँ के भयो भने एक किसिमका मान्छेले सबै क्याप्चर गरिदिए, अर्को किसिमको मान्छेले केही पनि पाएनन् र त्यो सदियौँसम्म चलिरह्यो, पुस्तौँ पुस्ता चलिरह्यो। त्यसैले मैले जेनेरेसनल पवर्टीको कुरा गरेको छु। यदि हामी यो जेनेरेसनल पवर्टी हटाउने हो भने नेपालमा अहिले पनि 35% जङ्गल छ हामीसँग। जङ्गल, वन जङ्गल नभएको तर जङ्गलको एरियातिर पर्ने सरकारले ओकाटेको, जस्तै अहिले बुटवलमा जुन एउटा केस भइरहेको छ, 900 बिघा जमिन, जनताको 900 बिघा जमिन चाहिँ ओकाटेर सरकार बस्या छ। यस्तो त थुप्रै जमिन छन् यो देशमा, जसमा लगभग तपाईँको 30 लाख पपुलेसनसँग अहिले जमिन छैन। त्यो 30 लाख के अरे 30 लाख हाउसहोल्डसँग, परिवारसँग नेपालमा जग्गा जमिन छैन। त्यो जग्गा जमिन, यस्ता जग्गाहरू दिने हो भने लगभग सबैलाई जग्गा पुग्छ। 5-5 बिघा जग्गा पुग्छ तराईमा। पहाडमा यहाँ यस्तो छ नि त सिस्टम त, अब सरकारले बनाउने भन्दै गर्दा पनि जोसँग त्यो सम्पत्ति छ, त्यो सम्पत्तिको अधिकार उसले अरूलाई दिन्छ कि दिँदैन भन्ने कुराले अर्थ राख्छ। आफूलाई मात्रै पुग्ने सम्पत्ति जोड्दैन, आफू पछिको पुस्ताले पनि खाओस् र बसी बसी खानु पुगोस् भन्ने जुन एउटा मानसिकता छ नि, त्यो नसकेसम्म यी कुराहरू समाजमा लागू हुन होइन। एउटा होमस्टेड प्रिन्सिपल भन्ने छ सिद्धान्त, जस्तै चाइनाले पनि प्रयोग गर्यो त्यो सिद्धान्त, युरोप अमेरिकामा त्यो सिद्धान्त। होमस्टेड प्रिन्सिपलले के भन्छ भने तपाईँले ब्यारेन फिल्डमा जनताले श्रम बगाउँछ, पसिना बगाउँछ र त्यो ब्यारेन फिल्डलाई जुन बन्जर जमिन हो, त्यो बन्जर जमिनलाई कल्टिभेटेड ल्यान्डमा परिवर्तन गर्छ। उसको पसिनाले त्यो जमिनको रूप परिवर्तन भयो। त्यसैले जुन जमिन अनओन्ड छ, पहिला कसैको थिएन, त्यो नेचुरल थियो, नेचुरल ल्यान्ड थियो। त्यसलाई जब उसले पसिना बगाएर, उसको श्रम बगाएर उसले कल्टिभेटेड ल्यान्डमा त्यसको रूप परिवर्तन जब उसको परिवर्तन गरिदिन्छ, त्यसपछि होमस्टेड प्रिन्सिपलले के भन्छ भने ही डिजर्भ द राइट, ऊ चाहिँ ओनर हुन्छ है, त्यो लाल पूर्जा उसको नाउँमा जानुपर्छ भनेर भनिन्छ। मैले फ्री सोइलमा यही कन्सेप्ट के ल्याएको छु भने नेपाली जनतालाई यदि त्यो ल्यान्डलेस पिपल, त्यो होमलेस पिपल, जसको घर छैन, जग्गा छैन, त्यो मान्छे जसले कमाउन सक्छ, उत्पादन गर्न सक्छ, जमिनमा धान मकै उत्पादन गर्न सक्छ, त्यो पपुलेसन चाहिँ लगभग तपाईँको 30 लाख हाउसहोल्डसँग अहिले ल्यान्ड छैन, ल्यान्डलेस छ त्यो पपुलेसन। त्यसलाई हामीले यी जग्गाहरू दिने हो भनेदेखि, जसरी सरकारले बुटवलमा 900 बिघा जमिन भनेको छ, अरू टाढा जानै पर्दैन। हाम्रो यहाँ माथि खेलकुद बनाउने भनेर 500-700-800 रोपनी जग्गा त्यत्तिकै खाली छोड्या छ, मूलपानीमा पनि हैन, यत्तिकै खोल्या छ। अर्बौं रुपियाँ त्यहाँ लगानी पनि गरेका छ, त्यो जमिन बाँझो पनि छ। यस्ता जमिनहरू हामीले ती जनतालाई दिउँ भनेदेखि तराईमा 5 बिघाको दरले पुग्ने रहेछ, पहाडमा 100 रोपनीको दरले ती जग्गाहरू पुग्छ। त्यसो गर्दाखेरि उसँग 5 बिघा जग्गा त्यो गरिबले पायो भने त धान मकै कोदो सबै उत्पादन गर्छ नि। यो भनौँ एउटा कल्पनाको कुरा हो, व्यवहारिक होला र भन्ने कुरामा त धेरै एक्ज्याक्टली। हामीले यसलाई व्यवहारिक नगराइकन यदि नगराउने हो भने उसँग के हामीले त्यसमै त्यो 30 लाख पपुलेसन जुन छ, हाउस होल्ड छ, त्यसलाई चाहिँ सधैँ हामी लखेटै राख्ने हो? हाम्रो उद्देश्य के हो? हामी के हो? हामी भगवान त होइन होला नि त, प्रचण्ड, केपी ओली होइन, यो के अरे अहिलेको प्रधान शेरबहादुरजी, आर दे गड? तिनीहरू भगवान त होइन होला नि त। जमिन उनले तोक्ने होइन नि, जमिन त प्रत्येक नागरिकको हक हो उसको। अनओन्ड ल्यान्ड, अर्काको लालपूर्जा भएको जग्गामा हस्तक्षेप गर्न मिल्दैन। त्यसैले मैले हिजो जो 4 जना मारिए, त्यो अत्यन्तै अपराधपूर्ण गतिविधि सरकारले गर्यो र यो गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ माफी मागेर। किन मैले यो भने जनता मार्ने हक, बाँच्ने अधिकार हरेक नागरिकलाई हुन्छ र नेपालबाट यदि गरिबी हटाउने, नेपाललाई विकास गराउने हो भने हामीले फ्री सोइल पोलिसी नल्याइकन हुँदैन भनेर मैले यो किताबमा फ्री सोइल पोलिसीको चर्चा गरेको छु। अर्को, भ्रष्टाचार किन भयो भनेर हामी भन्छौँ, गरिबी किन भयो भनेको छ। उत्पादन हाम्रो, तपाईँले 30 लाख परिवारलाई उत्पादन गर्न दिनु भने त चामल धेरै उत्पादन हुन्छ नि, मकै धेरै उत्पादन हुन्छ नि, त्यसो गर्दा त इम्पोर्ट घट्छ नि त। अनि काम गर्ने मान्छेलाई चाहिँ तपाईँ जमिन नदिने, त्यसलाई नदिने होइन, नदिएपछि त अनि उत्पादन भएन भने न गरिबी घट्छ न उत्पादन बढ्छ। नेपालमा हेर्नुहोस्, फुड बेसिक राइट हो, खाना चाहिँ बेसिक राइट हो। हामी कहाँ यो कन्सेप्ट नै आएन। यी अपराधपूर्ण गतिविधिमा यी मान्छे संलग्न छन् जसले खानालाई बेसिक राइटमा राख्दैनन्।
बेसिक राइट हो। तर यहाँ 150 रुपियाँ नतिरिकन फुटपाथमा भात खान पाइँदैन। कति महँगो छ। त्यही इन्डियामा 40 रुपियाँमा भात खान पाइन्छ, दाल भात तरकारी मजासँग खान पाइन्छ। किन? लिभलिहुड सजिलो छ। डेमोक्रेसीको फ्रुट त्यहाँ चाखे नि जनताले। हामीले डेमोक्रेसीको फ्रुट नै जनतालाई दिन सकेनौँ। खानै पाउँदैनन् यहाँ। तपाईँ 150 रुपियाँ तिरेर पनि खान पाइँदैन। तपाईँ कल्पना गर्नुहुन्छ यदि त्यो 150 जुन 30 लाख परिवार हो, त्यो परिवारले अन्न उत्पादन गर्यो भनेदेखि खाना यहाँ 30 रुपियाँमा पेटभरि खान पाइन्छ। फुड पनि त सस्तो हुन्छ। किन? हाई प्रोडक्सन। लाटाले पनि जान्दछ कि प्रोडक्सन हाई भयो भने कस्ट घट्छ। प्रोडक्सन हुनु पर्यो नि। त्यसैले मैले नेपालबाट गरिबी हटाउनु हो भने हामीले त्यो ल्यान्डलेस पिपुललाई जग्गा दिनुपर्छ भनेर मैले फ्री सोइल पोलिसीको कन्सेप्ट ल्याएको छु। अर्को कुरो अब चाहिँ हामी राजनीतिक कुरामै केन्द्रित हौँ जस्तो लाग्यो मलाई। किनभने तपाईँले सबै जति पनि कुराहरू पुस्तकभित्र उतार्नु भएको छ त्यो फेरि राजनीतिमै आएर जोडिन्छ कि होइन। अब यो राजनीतिमा अहिले तपाईँले शेरबहादुर देउवा सरकार अथवा प्रचण्ड ओली भन्दै गर्दा पनि उहाँ गढ होइन भनेर पनि व्याख्या गरिसक्नु भएको छ होइन। यो राजनीतिक परिवर्तन पछिल्लो समय निकै उतार चढाव पूर्ण पनि रह्यो। अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको 90 दिन लगभग उहाँको होइन दिन पुरा भएको छ। यसमा उहाँका धेरै टिका टिप्पणी र आलोचना पनि भए। अहिलेको राजनीतिलाई चाहिँ यहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ परिस्थिति? नेपालमा तपाईँको काङ्ग्रेस र कम्युनिस्ट भनेर म धेरै छुट्याउन चाहन्न, किनभने उहाँको फन्डामेन्टल क्यारेक्टर उस्तै छ। खालि पार्टी फरक मात्रै हो। दुईटै समाजवादमा विश्वास गर्छन्, दुईटै समानताको पक्षपाती हुन्, इक्वालिटी भन्ने मान्छेहरू हुन्, दुईटै जस्टिसको कुरा गर्छन्। तर म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, जस्टिस र इक्वालिटी, न्याय र समानता चाहिँ सँगै जाँदैन। उहाँहरू भ्रमपूर्ण कुरा गर्नुहुन्छ। यही फटाइ कुरा गरेरै यो 70 वर्षको राजनीति बिग्रियो। त्यसैले नेपालमा सोसलिस्टहरू भनेको जसले समाजवादमा विश्वास गर्छ, साम्यवादमा विश्वास गर्छ, यी चाहिँ राम्रा मान्छे होइनन्। दे आर ब्याड पिपुल। मैले किन ब्याड पिपुल भने जनताको ट्याक्सलाई, जनताको सम्पत्तिलाई मन परिसँग आफूले खर्च गर्ने। अब एउटा कल्पना यसरी बुझ्नु राजनीतिज्ञहरू अलि स्वार्थी बने। अलि होइन बहिनी, अलि होइन सुषमाजी, असाध्यै धेरै। म एउटा इक्जाम्पल दिन्छु। यो रेडियो टेलिभिजन चलाएको छ, उसले व्यवसाय गरेर चलाएको छ। विभिन्न पिपुललाई सर्भिस दिन्छ र सर्भिस दिए बापत उसले कस्ट लिन्छ र बिजनेस हाम्रो चल्या हुन्छ। केपी ओलीजीले के बिजनेस गर्नुभयो र उहाँको बालकोटमा 2टा घर भयो। उहाँ प्राडो र पजेरो चढेर हिँड्नुहुन्छ, ब्याङ्कक थाइल्यान्डमा गएर उपचार गर्नुहुन्छ, अनि यहाँ हजारौँ मान्छेलाई, लाखौँ मान्छेलाई पैसा बाँड्न भ्याउनुहुन्छ। झापामा त्यतिकै जग्गा छ, उहाँको पहाडमा जन्मघरमा पनि उहाँले के ट्रस्टलाई जग्गा दिनु, त्यो कसको पैसाले गरे? किन स्वार्थी भए त राजनीतिज्ञ? अलि होइन धेरै भन्दै गर्दा पनि त त्यो केही कुराले त अर्थ राख्छ नि। स्वार्थी किन भए? किनभने त्यो फिलोसफी नै यस्तो हो। यो सोसलिजम भनेको, यो सोसलिस्ट फिलोसफी, कम्युनिस्ट फिलोसफी भने चाहिँ कस्तो फिलोसफी? सोसलिस्ट समाजवादी चिन्तन भने चाहिँ के हो भने अरूबाट लुट्ने र आफू इन्जोय गर्ने। यो सिद्धान्तै प्लन्डरिङको थियोरी हो। हामी कहाँ के भयो? नेहरूले सोसलिजमको बीजारोपण गरे भारतमा, नेहरूबाट प्रशिक्षित भए, यहाँका दीक्षित भए। रुसको कम्युनिस्ट मुभमेन्टबाट काङ्ग्रेस र कम्युनिस्टहरू दीक्षित भए। भारतको नेहरूविजम, नेहरूको सोसलिजम भन्छु म, नेहरूवादबाट उनीहरू प्रसिद्ध भए। नेहरूवादबाट भारत गाइडेड हुँदा भारत अत्यन्तै दरिद्र र गरिब थियो। 1980 सम्म नेपालभन्दा गरिब थियो भारत। आज नेहरूइजम तपाईँको भारतले छोड्यो, नेहरूलाई मान्छेले छोडे। जुन दिनदेखि नेहरूलाई मान्छेले छोडे र इन्डिया इज साइनिङ भनेर अहिले यो बिजेपीको जब शासन आयो त्यसपछि 5-7 वर्षमै धेरै परिवर्तन आएको छ भारतमा। पर क्यापिटा इन्कम बढेको छ, तपाईँको टोटल जिडिपी बढेको छ, इकोनोमिक एक्टिभिटिजहरू बढेका छन्। त्यसले के गर्यो? धेरै गरिबलाई पैसा कमाउने चान्सेस पाए। यो हाम्रो देशमा चाहिँ जनता गरिब छन्, सानोतिनो कुरामै जनता खुसी हुन्छन् भनेर चाहिँ यही भ्रमले गर्दा व्यक्तिगत स्वार्थलाई महत्त्व दिएको त होइन है राजनीतिक दलहरूले? त्यो पनि हो होइन, व्यक्तिगत स्वार्थ नै हो उहाँको सिद्धान्तै व्यक्तिगत स्वार्थ हो। त्यो सिद्धान्तले व्यक्तिको उनलाई गाइड गर्छ। उनी आत्मकेन्द्रित र आफूलाई स्वभाव, आफूलाई मन पर्दाखेरि नेपालमा किन यति चाँडो व्यवस्था परिवर्तन? कल्पना गर्नुहोस् किन परिवर्तन भएको? त्यो जनताको लागि होइन। एक्ज्याक्टली। किन परिवर्तन भयो भने उहाँहरू यति बलियो हुनुहुन्छ, क्याडर यति बलिया छन्। हेर्नुहोस् 10 लाख नेपाली काङ्ग्रेसका कार्यकर्ता छन्। शेरबहादुरज्यूले बोल्नै पर्दैन, प्रधानमन्त्रीजीले 10 लाख बुरुक्क सडकमा आउन सक्छन्। अर्को 10 लाख कम्युनिस्ट पार्टीसँग छ, एमालेसँग छ। अर्को 10 लाख प्रचण्डजीसँग छ। प्रचण्डजीको कुम होल्दिँदाखेरि 10 लाख मान्छे बुरुक्क हुन्छन् सडकमा। यसले के गर्यो त भन्दाखेरि जनताको पक्षमा बोल्नै नपर्ने भयो। यहाँ जनताको हितमा कामै गर्नु पर्दैन। यहाँ
अब म एउटा इक्जाम्पल दिन्छु। स्टकहोम सिन्ड्रोम भन्ने हुन्छ हाम्रो साइकोलोजीमा। स्टकहोम सिन्ड्रोमले के भन्छ भने मान्छेलाई अपहरण गर्छ एउटा अपहरणकारीले, अपहरण गरिसकेपछि उसले चिया खुवाएर उसलाई खुसी पार्न थाल्छ। अनि उसको सानो सहानुभूतिले पनि, किन अपहरित मान्छे त डराउँछ उदेखि, स्वाभाविक रूपमा उसलाई डर छ, भय छ, चिन्ता छ, ज्यान जाला भन्ने। त्यसैले सानो कुराले पनि अपहरणकारीले सानो केही सिम्पथी देखाउँदाखेरि पनि उसलाई बडो ठुलो हुन्छ। नेपालमा भएको त्यही हो। सानो कुरोले पनि नेपालीहरू दङ्ग पर्छन्। हजुर, अब यो नेताहरू असक्षम छन् भन्ने युवाहरू फेरि त्यही नेताहरूको पछि लाग्ने, यसले त फेरि परिवर्तन ल्याउन असम्भव जस्तो देखिन्छ। परिवर्तन उमेरले ल्याउने होइन सुषमाजी, उमेरले फिलोसफीले ल्याउने हो। तपाईँको यो देशमा स्कुलिङले ल्याउने हो। यहाँ हाम्रो आजसम्मको स्कुलिङ हामी युनिभर्सिटीमा पढाउँछौँ, सबै सोसलिस्ट थट पढाइ हुन्छ, मार्क्सिस्ट थियोरी पढाइ हुन्छ। ह्युम्यानिटिज, त्रिभुवन विश्वविद्यालयको ह्युम्यानिटिज त सबै मार्क्सिजम थियोरी पढाइ हुने ठाउँ हो। त्यो सेन्टर अफ इन्डक्ट्रिनेसन। जनताको ट्याक्स उठाएर एउटा सिद्धान्त पढाउन पाइन्छ कि त? अरू धेरै सिद्धान्त पनि जानु पर्यो सँगसँगै। अहिले समाजवादको कुरा उठाइहाल्नु भयो। अहिले पछिल्लो समय पार्टी दर्ता गर्दा होस्, हुन त के कुन उद्देश्यले उहाँहरू राजनीति गर्नुहुन्छ फरक कुरा, तर अहिले पार्टीगत दर्ता गर्दै गर्दा उहाँहरूले समाजवाद झन्ड्याउनु भएको छ। त्यसले पनि केही उहाँहरूको एकदम अहिले हो, यसमा चर्चा हुनुपर्छ। समाजवाद उहाँहरूले किन झुन्ड्याउनुहुन्छ त भन्दाखेरि अब हामीलाई भन्न सजिलो भयो, यु सोसलिस्ट, यु सोसलिस्ट, तिम्रो समाजवादी चिन्तनले यो देश बर्बाद भयो। किनभने 70 वर्षसम्म राणालाई कसले हटाएको? राणालाई समाजवादी साथीहरूले हटाउनु भएको बिपी पुष्पलालको सिद्धान्तबाट राणा शासन हट्यो। पञ्चायती व्यवस्था कसले हटायो? त्यही सिद्धान्तबाट हट्यो। हिजो संवैधानिक राजतन्त्र कसले हटायो? त्यही सिद्धान्तले हट्यो। र म अहिले यो 30 वर्षमा जुन फ्रिक्वेन्टली जुन सिस्टम चेन्ज भएको छ, त्यो आफ्नो स्वार्थ पुरा नहुने भने यो सिस्टम पनि जान्छ। यदि अहिलेका नेताहरू असाध्यै बलियो, अहिलेकै स्थितिमा बलियो हुने हो भने तपाईँको यो व्यवस्था पनि जान्छ। यदि उहाँहरूको स्वार्थमा धक्का लाग्ने हो भने, किन उहाँले 30 लाख मान्छे त कुनै पनि बेला काङ्ग्रेस र कम्युनिस्ट सडकमा उतार्न सक्नुहुन्छ। जनता चाहिँदैन उहाँहरूलाई। किन? क्याडराइजेसन। तपाईँले प्रत्येक ठाउँमा क्याडर लानु भएको छ, ल्याकिजहरूलाई लानु भएको छ, असक्षम मान्छेहरूलाई लानुहुन्छ। विश्वविद्यालय ल्याकिजहरूले भर्नु भएको छ, आफ्ना समर्थकलाई बाटो भर्नु भएको छ। त्यहाँ तपाईँले कुनै परिवर्तन गर्न सक्नुहुन्न। अहिले बाहिर मैले त कराएर, तपाईँले कराएर केही पनि हुनेवाला छैन। विश्वविद्यालयको एजुकेसन खत्तम छ जबैले भन्छन्, तर परिवर्तन ल्याउन सक्छ। किन? ल्याकिजलाई एपोइन्ट गरेको छ, जो असक्षम छ, अनकेपेबल पिपुललाई त्यहाँ एपोइन्ट गरेको छ। तपाईँको सेनामा, तपाईँको पुलिसमा, तपाईँको अदालतमा एन्टोनियो ग्राम्स्कीले के भन्छन् भने, तिमी मार्क्सवाद तिम्रो देशमा फेल होस् फरक पर्दैन, यदि तिमीले समाजका सबै इन्स्टिट्युसन्सहरूलाई तिमीले क्याप्चर गर्यौ भनेदेखि मार्क्सिजम फेल भएर केही फरक पर्दैन, कम्युनिजम एक्जिस्ट गर्छ भन्छ उनले, एन्टोनियो ग्राम्स्कीले। यसले के गर्यो त भन्दाखेरि तपाईँले पशुपतिनाथमा आफ्नो सिद्धान्त हुल्नु भएको छ, तपाईँको धार्मिक संस्थामा आफ्नो सिद्धान्त छ, सैनिक पुलिसमा आफ्नो सिद्धान्त छ, युनिभर्सिटीमा आफ्नो सिद्धान्त छ, क्लबहरू गठन गर्नु भएको छ, युवाहरूको अनेक किसिमका क्लबहरू गठन भएको छ, त्यहाँ तपाईँको सिद्धान्त त्यहाँ। भनेपछि तपाईँले सोसलिस्टहरूको काम नै यही हो कि पिपुललाई डिभाइड गर्ने, फ्रेगमेन्टेड गरिदिने, आवर्स र योर्समा डिभाइड गरिदिने। यसले जनताको लागि केही नै गर्दैन, त्यसले केही पनि गर्दैन। यसले इन्ट्रेस्ट ग्रुपको लागि गर्छ। सोसलिस्टहरूले गर्ने भनेको इन्ट्रेस्ट ग्रुपको लागि हो। इन्ट्रेस्ट ग्रुप भनेको जस्तै तपाईँको ट्रेड युनियनहरू इन्ट्रेस्ट ग्रुप भए। यो त्यसो भए हाम्रो देशका राजनीतिक दलहरूले नबुझिकन समाजवादको ट्याग झुन्ड्याएका हुन्? होइन, बुझेरै हो, बुझेरै हुन्, एकदम बुझेर। उहाँहरूलाई प्रश्न थाहा छ मैले सरकारमा गइसकेपछि जनताको निम्ति गर्ने होइन, यो इन्ट्रेस्ट ग्रुपको लागि गर्ने हो भन्ने क्लियर थाहा छ। हामीले विश्लेषण नगरे हो त्यो। हामीले उनीहरूबाट धेरै राम्रा कुरा एक्सपेक्ट गऱ्यौँ। हामी मूर्ख हौँ। एक्सपेक्ट गर्नै गोरु ब्याउँदैन, तर यो देशमा चाहिँ ब्याउँछ भनिन्छ। यहाँ ल है बाल्टी थाप भनिन्छ, तर ब्याउनेवाला त यस्तो असक्षम नेता, दूरदृष्टि नभएका नेताहरूले हामी अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने देशलाई गृहयुद्धमा पनि लगेको देखिन्छ नि। हाम्रो नेपालको भविष्य के त तपाईँले यति धेरै मूल्याङ्कन गर्दै गर्दा? एक्ज्याक्टली। अब यो देशमा यदि हामीले यो मैले किताबमा यो क्यापिटलिजम र प्याराडाइम सिफ्टमा, यो क्यापिटलिजममा खास गरिकन यिनीहरू काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तबाट अब 30 वर्ष हामीले भोट हाल्यौँ भने पनि यो देश यस्तै हुने हो। त्यसैले प्याराडाइम सिफ्ट भनेको छु मैले, परिवर्तन गरौँ। यो किताबमा मैले आफ्नो चिन्तनमा परिवर्तन गरौँ। उहाँहरूको विषयमा समाजवाद भन्नुभएको छ, समाजवाद भने के हो भनेर सोध्ने गर्नु पर्यो जनतालाई। जनताले सोध्नु पर्यो, माधवजीलाई सोध्नु पर्यो, के हो तपाईँले बोक्नुभएको समाजवाद के हो? त्यसले हामीलाई, हिजो माधवजी पनि त प्रधानमन्त्री हुनुभयो नि,
उपप्रधानमन्त्री हुनु उपेन्द्रजी, प्रधानमन्त्री नै हुनुभयो अर्को बाबुराम भट्टराईजी, समाजवादी चिन्तन बोकेको समाजवाद, लोकतन्त्र, समाजवाद र के भन्ने नेपाली काङ्ग्रेस अहिले प्रधानमन्त्री नै छ, उहाँहरू नै त हुनुहुन्छ सत्तामा, जहिले पनि सत्तामा उहाँहरू। अनि किन त गरिब चाहिँ गरिब नै भइराख्या त? किन गरिब र धनीको बिचको ह्याप्स र ह्याप्सनटको बिचको दूरी किन बढेको? किन प्रत्येक दिन नेपालीले जागिर र रोजगार नपाएर विदेशमा जान्छन्? प्रत्येक दिन हजारौँ नागरिक किन विदेश जानु परेको होला? प्रत्येक दिन यहाँ झुन्डिएर मर्छन् मान्छे, सुसाइड गर्छन् मान्छे खान नपाएर, अपमानित भएर। यो चाहिँ किन सुधार नभएको त? तपाईँको 70 वर्षको राजनीतिले के चाहिँ दियो त नेपाली जनतालाई? अब क्वेसन सोध्नुपर्छ। क्वेसन नसोध्ने हो भने उहाँले ट्याग लगाउनु भएको छ समाजवादी, म खुसी छु। कमसेकम उहाँले बहादुरी भएर। अर्कोले कम्युनिस्ट पार्टी भनेको छ, कम्युनिस्ट पार्टी भनेको के रहेछ? इन्टरनेसनल प्र्याक्टिस हेर्नुहोस्, उत्तर कोरिया पनि कम्युनिस्ट पार्टी हो, तपाईँको भेनेजुएला कम्युनिस्ट पार्टी हो। एउटा समय यस्तो थियो भेनेजुएलाको जहाँ पिपुलहरू ह्याप्पी हुन्थे। आज भिखमङ्गा छन् भेनेजुएला, कति लड्नुहुन्छ मधुरे, कति कोसँग फाइट गर्छन् उनले। त्यसैले यो सिद्धान्तले जो 30 वर्ष प्र्याक्टिस गर्यो नेपालले, यो सिद्धान्तले यो देशमा परिवर्तन ल्याउन सक्दैन। यो सिद्धान्तले सही काम गर्न सक्दैन, किनभने यो फ्रडहरूको सिद्धान्त हो, यो गलत मान्छे सिद्धान्त हो। यिनीहरू गलत मान्छेहरू, कमजोर मान्छेहरू जति जम्मै सङ्गठित हुने र आफूभन्दा ट्यालेन्ट मान्छेलाई काम लगाउने सिद्धान्त हो यो। किनकि ट्यालेन्टहरू माथि पुग्न सक्दैनन्, किन? कमजोरहरू, विकर पिपुल फर्म द ग्रुप इन द नेम अफ द सोसलिजम। कमजोर मान्छेहरू सोसलिजमको नाममा ग्रुप फर्मेसन गर्छन् र सोसाइटीको ट्यालेन्टेडहरूलाई उनीहरूको पक्षमा कि लाग नभए सिद्धिन्छौ भनेर एक्जिस्टेन्सियल थ्रेट गर्छन् र उनीहरूलाई आफ्नो पछि लगाउँछन्। त्यसैले यो व्यवस्था भनेको, समाजवाद भनेको चाहिँ तपाईँको कमजोर मान्छेहरूको शासन हो, वेकर पिपुलहरूको, जसको डिसिजन क्षमता हुँदैन, जसको प्लानिङ क्षमता हुँदैन, जो हाफाजाडले जहाँ पाए त्यही निर्णय गर्छ, जे पाए त्यही निर्णय गर्छ र शुद्ध आफ्नो स्वार्थ हेर्छ, ती मान्छेहरूको समूहको नाउँ हो सोसलिजम। हामी कहाँ त सत्तामा पनि त्यही सोसलिस्ट छ, प्रतिपक्षमा पनि त्यही सोसलिस्ट छ। हस्, हामी अन्त्यमा सुविधा माग्नुपर्छ। यहाँको कुराबाट हामीले एउटै निष्कर्ष निकाल्न सक्छौँ, जसलाई हामीले जनताले विश्वास गरेर पठाएका व्यक्तिहरू जो राजनीति हाकिरहनु भएको छ, उहाँहरू कमजोर मानसिकता, कमजोर सोचबाट अघि बढ्नु भएको छ। यसले परिवर्तन ल्याउन सम्भव छैन। हस्, धन्यवाद यहाँलाई। हस्, नमस्कार।